हामी मर्न तयार छौँ हामी बरु मार्नुहोस् तपाईँहरूले कसैले चाहिँ केही गर्यो भने हामी मर्न तयार छौँ तर भिखारी बनाएर चाहिँ सुकुम्बासी बनाउने कोसिस नगरी नगरियोस् भन्न चाहन्छु दर्श नमस्कार म अशोक सुजन श्रेष्ठ हामी हेटोडामा छौँ हिजो त उहाँ त चाहिँ जस्तो पन्ध्र महिना भाग्नुभयो अदालतले चाहिँ दिएको म्याद पनि आउनु भएन दुई फेर तिन फेर चार फेर विभिन्न वाहनामा चाहिँ जस्तो उहाँले हटाइरहनुहुन्छ भनेदेखि शङ्काको चाहिँ घेराभित्र उहाँ आउनु भएन जब उहीँलाई न्याय चाहिएको छ उहीँ भाग्नुहुन्छ बार बार हेटोडामा जुन सुस्मिता हत्याकाण्ड भएको लामो समय भइसकेको छ र जिल्ला अदालतले फैसला गरेपछि अहिले उच्च अदालतमा मुद्दा चलिरहेको छ कपिल वस्तुदेखि तिनवटा चारवटा जिल्ला चढेर चाहिँ हेटौँडा सा। आउनुपर्छ आजसम्म हाम्रो पचासौँ लाख रुपियाँ खर्च भइसक्यो अब हामी चाहिँ यहाँ चाहिँ मरेर सिद्धिएपछि बल्ल चाहिँ यहाँ प्रक्रिया सुरु गर्ने लामो समयसम्म यो चाहिँ चलिरहँदाखेरि चाहिँ जो पीडित परिवार हुनुहुन्छ उहाँहरू हामीसँग हुनुहुन्छ र अहिले हामीसँग चाहिँ सुस्मिताको ठुलबुवा हेमहादुर खड्का हुनुहुन्छ स्वागत छ बुवालाई हजुर नमस्ते तपाईँको जगत टिभीलाई हजुर धेरै समय भयो अझै फैसला भएको छैन है हजुर यो आज म जगत टिभी मार्फत लगभग हाम्रो तिन करोड मलाई सहयोग गर्ने जन जनतामा म यो अपिल गर्न चाहन्छु र यो भन्दै छु कि हाम्रो मुद्दा जिल्लामा फैसला भएर अहिले उहाँहरू चाहिँ यस पाँचैजना जनमकै जेलमा हुनुहुन्छ र हाम्रो उच्चमा चाहिँ प्रक्रिया चलिरहेको छ अनि यो प्रक्रिया चलेको पनि कमसेकम छ महिना भइसक्यो अनि लगातार चाहिँ आज तेस्रो चोटि भयो अस्ति दोस्रो चोटि हुँदाखेरि हामी चाहिँ छ स्वयं आफ्नो मम्मी सामान्य अदालतको चाहिँ न्यायाधीशकोमा गएर अनि कसले हटाएको के कारणबाट हटेको हो भन्ने प्रक्रिया बुझ्न जाँदाखेरि यो अरुण कार्कीबाट हटेको हो अनि यो आज दुईचोटि भयो अब दुईचोटिदेखि हटाउन पाउन्न भन्ने कुरो चाहिँ यसो हामीलाई त्यहाँबाट जानकारी भएको र आज आइयो आज आउँदाखेरि पनि हटेको अवस्था रह्यो लगभग हामी बाह्र बजेतिर यहाँ पुगिसकेका थियौँ अनि त्यसपछि फेरि पुस्ताछमा गइयो पुस्ताजबाट के भयो भन्दा हट्यो अनि कसले हटायो भन्दाखेरि आज पनि अरुण कार्कीले पहिला कुरो त हामी सबैले बुझ्नुपर्ने कुरा र हामीलाई चाहिँ जानकारी भएको कुराको बिल्कुल विपरीत चाहिँ छ यो छ दुईचोटि हटाउने छन् उहाँले हटाइरहनु भएको छ त्यो चाहिँ हामी अदालती प्रक्रियालाई हामी सम्मान गर्छौँ तर के हो हामीले बुझेर अदालतले बुझाएको अनुसार दुईचोटि हो तर तिनचोटि पनि उहाँकै नामबाट हटेको छ पहिला कुरो अर्को कुरो तपाईँको जब उच्चमा चल्यो उच्चमा चलिसकेपछि अब बस्नोट पेस गर्ने भन्ने आदेश भयो अनि पक्ष विपक्ष प्रतिपक्ष अनि हामी पीडित पक्ष दु दुवैको लोयर साहहरूले सायद हामीले त मैले बुझाएँ भन्ने कुरो हामीलाई त आएन तर नियमअनुसार उहाँहरूले बुझाउनु भयो होला र मैले मेरो हाम्रो जानकारी हामी पनि चाहिँ सत्य केही न केही अक्षर देख्न सक्ने हुँदाखेरि हामीले पनि हर चिज सोधपुछ गरेका हुन्छौँ त्यसमा चाहिँ तपाईँको बस नोट गइसकेपछि अनि लोयर साहब चाहिँ चानस बस उहाँहरू प्रजेन्ट हुन नसके पनि फैसला हुनसक्छ भन्ने चाहिँ हामीलाई संज्ञान भएको कुरो हो हामीले बुझेको कुरो हो हामीलाई बुझाएको कुरो त्यो हो तर बस नोट उहाँले वकिल साहबहरूले पठाइसक्नुभयो उहाँहरूको पनि हाम्रो पनि र फेरि उहाँहरूको बस नोट पठाइसकेपछि पनि उहाँहरूले बार बार हटाइरहनु भएको छ यो चाहिँ यसो मैले यहाँ मात्रै जिल्ला अदालत हेटवटा मात्रै भन्दिनँ हाम्रो सम्मान्य सर्वोच्च अदालतमा चाहिँ को ध्यान आकर्षण भवस् भन्न चाहिँ हामी चाहन्छौँ दोस्रो कुरो अब तपाईँको पहिला तेस्रो कुरो त अनि तपाईँको यो पीडित संरक्षण एन पनि चाहिँ सायद बनेको होला हामीले सुन्दाखेरि हामीले यताउति बुझ्दाखेरि त्यो पनि चाहिँ हामीले देखिन्छ तर अहिलेको अवस्थामा हेर्दाखेरि पीडित पक्षलाई अन्यथा गरेको मात्रै देखियो हेर्नु अनि जो चाहिँ हामी उहाँहरू अरे गल्ती गरेपछि जेल बस्नुपर्छ भन्ने कुरो त त्यो त साधारण कुरा हो उहाँहरू जेलमा हुनुहुन्छ मेरो छोरीको हत्या गरे हत्या गरेर जेलमा बस्नु भयो भनेर हामी जेलमा बसेकोमा हामी खुसी छैनौँ हामी त छिटोभन्दा छिटो चाहिँ यो चाहिँ समाप्त होस् यो मुद्दा समाप्त होस् भन्नेमा छौँ अर्को कुरा चाहिँ तपाईँको जब चाहिँ अस उहाँहरू चाहिँ के अरे प्रतिपक्ष जेलमा हुनुहुन्छ उहाँहरूले चाहिँ पुनरावेदन सर्व उच्च अदालतमा जानुभएको छ कि चाहिँ हामीलाई चाहिँ अन्याय भयो या केही भयो केही भयो भनेर जानुभयो होला अनि उहाँहरूले त छिटो चाहिँ यसो न्याय मिलोस् हामीलाई छिटो दे भनेर भन्ने ठाउँमा उहाँहरूले नै बार बार एकजनाले तिनचोटि दुईचोटि हटाउनु पाइन्छ तिनचोटि पाइन्न भनेको आज पनि फेरि अरुण कार्कीले हटाउनु भयो बा। भनेपछि जसले चाहिँ जसो तपाईँको मलाई चाहिँ अन्याय भयो बा। भनेर अदालतमा गुहार गर्नुभएको छ ऊ नै चाहिँ पीडितको उसबाट भागिरहन्छ भने अब शङ्खाको कुरा रहेन यो के गर्नु खोजेको भन्ने कुरो हामी माथि एउटा प्रश्न खडा भएको छ अनि त्यसमा चाहिँ हामी एकदम यसलाई कसरी हुन्छ अनि यो हाम्रो पीडित संरक्षण यान पनि होला अनि जो जेलमा हुनुहुन्छ उहाँहरूले पनि चाहिँ यसो पुनरावेदन दिनुभएको छ हाम्रो पनि आफ्नो सरकार गएको होला अनि त्यसमा हामीलाई ऊ भएन उहाँहरूले चाहिँ यस छुट हामीलाई चाहिँ यस जबरजस्ती गरियो भनेर जो हामीलाई झुट्टा मुद्दा लगाइयो भन्नुभयो होला केही भन्नुभयो होला के कुन कारणले जानुभयो होला हामीले हेर्ने कुरो त भएन तर उहाँहरू यसरी बार बार भाग्नुको अर्थ त हामी चाहिँ लगभग तिन करोड नेपाली जनताले बुझ्नुपर्ने भएन अदालत त जनताको अदालत हो यो जनताले न्याय खोजिरहेको छ उहाँहरूले पनि न्याय खोज्नु भएको छ तर न्याय खोज्ने मान्छे किन भाग्ने हिजो त उहाँ त चाहिँ जस्तो पन्ध्र महिना भाग्नुभयो के भयो अदालतले चाहिँ दिएको म्याद पनि आउनु भएन अहिले पनि चाहिँ तपाईँको अदालतमा चाहिँ जस्तो पेसी चढेको दिन फेरि चाहिँ दुई फेर तिन फेर चार फेर विभिन्न बाहनामा चाहिँ जसो उहाँले हटाइरहनुहुन्छ भनेदेखि के उहाँ उहाँ हाम्रो शङ्काको चाहिँ घेराभित्र उहाँ आउनु भएन जनताको सङ्ख्याको घेराभित्र जब उहीँलाई न्याय चाहिएको छ चाहिए उहीँ चाहिए भाग्नुहुन्छ बार बार तिनचोटि छन् भागिसक्नु अनि चाहिँ हाम्रो सामान्य अदालतले चाहिँ उहाँको मात्रै हेरेर बसिरहने अनि उहाँ अपराध पीडितहरू अपराधहरूको मात्रै ै हेरेर बसेर नि अपराध पीडितको चाहिँ यसो कुनै संरक्षणीय कानुन छैन हाम्रो देशमा अनि हामीले चाहिँ आज कपिल वस्तुदेखि तिनवटा चारवटा जिल्ला चढेर चाहिँ हेटौँडा आउनुपर्छ आजसम्म हाम्रो पचासौँ लाख रुपियाँ खर्च भइसक्यो अब हामी चाहिँ यहाँ चाहिँ मरेर सिद्धिएपछि बल्ल चाहिँ यसो यहाँ प्रक्रिया सुरु गर्ने त्यसमा हाम्रो चाहिँ एकदम एकदमै ठुलो गुनासो छ मैले त के भन्छु भने हो जे होस् यो चाहिँ यहाँ मात्रै कराएर होइन म कपिल वस्तु गएर मात्रै तपाईँको मिडिया युट्युबसित कराएर मात्रै चाहिँ यसो म बस्ने होइन अनि मैले भन्न खोजेको यो चाहिँ यसो सर्वोच्च अदालतको चाहिँ यसो ध्यान आकर्षण होस् र तपाईँको यस हो यस्तै चाहिँ गर्न मिल्छ दुई फेरको तिन फेरको पनि गर्न मिल्छ भन्ने चाहिँ अर्को कुनै ऊ बनाएको हो भने हामीले त हिजै प्रधानमन्त्री कार्यालयमा तौलिया सिडिओ कार्यालयबाट ज्ञापन पत्र गएको छ हामीसित अब केही पनि छैन हामी चाहिँ सर त्यहाँ पुग्न सक्ने अवस्था हाम्रो छैन त्यसो हुँदाखेरि हामीलाई पाइपर्ने ठाउँमा अनि ठिक छ हामीलाई पाइपर्ने उहाँहरूलाई नपर्ने पनि हामी भन्दैनौँ अनि त्यो अनुसार चाहिँ अझ व्यवस्था मिलाइयोस् भनेर हिजो चाहिँ हामी नेपाल सरकारको चाहिँ जस्तो कानुन मन्त्रालय अनि गृह मन्त्रालय अनि जहाँ त हामीले हिजो नै यो ऊ पुर्याइसकेका छौँ अब हामी यो फासिला हुनुभन्दा पहिल्यै पनि अब हाम्रो चाहिँ आर्थिकले भेट्दैन भनेर भन्दै गर्दाखेरि पनि हाम्रो अझ अहिलेसम्म कुनै सुनवाई पनि भएको छैन अनि यहाँ आउँदाखेरि दुई दिन हटाउन मिल्छ अनि तिस्राचोटि मिल्दैन भनेको तिसराचोटि पनि हटाउन मिल्यो अनि के कारणले मिल्यो के कारणले मिलेन हामीलाई थाहा भएन हुनसक्छ अर्कै कानुन बनेर आउनसक्छ माथिबाट छिटै त्यो पनि हामीलाई थाहा भएन अनि त्यो चाहिँ यसो तुरुन्तै जनतालाई चाहिँ यो यो हो भनेर दिनुपऱ्यो र मेरो भनाइ त यस्तै गर्ने हो भनेदेखि अनि छिटोभन्दा छिटो अनि म नेपाल सरकारको कानुन मन्त्रालय अनिमा चाहिँ मैले ध्यान आकर्षण गर्छु अनि हामी अब केही पनि छैन हामी मर्न तयार छौँ हामी बरु मार्नुहोस् तपाईँहरूले कसैले चाहिँ केही गर्यो भने हामी मर्न तयार छौँ तर चाहिँ छ यो यस्तो चाहिँ झुक्क्याएर यसरी हामीलाई यत्रो के अरे तपाईँको भिखारी बनाएर चाहिँ सुकुम्बासी बनाउने कोसिस नगरी नगरियोस् भन्न चाहन्छु अन्तमा चाहिँ बुवा जस्तै अब सुस्मिताको सासु ससुरा दुईजना नन्द अब जेठी नन्दको श्रीमान सबैजना जेलमा छन् होइन अब जिल्ला अदालत मकवानपुरले चाहिँ सुस्मिताको ससुरा जेठी नन्द जेठी नन्दको श्रीमान र कान्छी नन्दलाई चाहिँ पच्चिस पच्चिस वर्ष र सुस्मिताको सासूलाई चाहिँ दस वर्ष जुन फैसला गरेको थियो अब सबैजनाले यता उच्च अदालत पाटन हेटौँडाइ जलसमा चाहिँ अब मुद्दा हालेका छन् र तपाईँहरूको पनि सरकारी वकिल कार्यालय तर्फबाट चाहिँ मुद्दा चलिरहेको छ दुई तर्फबाट होइन बढी हटाउने चाहिँ को होइन अहिलेसम्म त हामीले त उच्चमा पनि गयो यो मुद्दा दुर्गा कारिको उच्चमा पनि जाँदाखेरि हामीले एक दिन हटाएनौँ तर हामीलाई उच्चमा पनि चाहिँ छ दुई तिन चोटिसम्म हटाएर काठमाडौँबाट चाहिँ कपिल वस्तुबाट काठमाडौँ कपिल वस्तुबाट काठमाडौँ पनि गरियो हामीलाई त्यसमा पनि गुनासो छैन सर्वोच्चमा सर्वोच्चमा तर चाहिँ अहिले पनि उहाँहरूले चाहिँ कति कतिचोटि त कुनै गिन्ती छैन के हाम्रो चाहिँ यसो मन्त्रालयले हाम्रो चाहिँ सर्वोच्च या हाम्रो कानुन मन्त्रालय हेर्नु पर्दैन हामी पीडित संरक्षण यहाँ छैन पीडितलाई दुःख छैन यत्रो आउँदाखेरि हामी कति पचासौँ लाख खर्च भइसक्यो अनि कसरी जनताले कुन बिजनेस गर्ने के बिजनेस गरेर परिवार पाल्ने अनि पैसा जति जम्मै मुद्दा हिँड्दा सकिने गरेर हाम्रो छैनन् छोरा छोरी सबै छन् परिवार छन् फ्यामिली छन् सिर्फ हामी धानिएका छौँ पेन्सिनले पेन्सिन आउँदाखेरि इन्डियाबाट पेन्सिन आएको हुँदाखेरि त्यो पेन्सिनले मात्रै नुन झुक्क्याएर खाइरहेछौँ हामीले मेरो एक महिनापछि पेन्सिन आउँछ पेन्सिन आएपछि तेरो नुनको पैसा तिरौँला भनेर खाएको अवस्था हो त्यो त सबैलाई थाहा भएकै कुरा हो आज चार वर्ष भइसक्यो तर चाहिँ यसो सबभन्दा चाहिँ दुखेचोको कुरा त ठिक छ तिन फेर हटाउनु भयो तर चाहिँ यसो प्रश्न त खडा भयो नि नोट किन मागियो बस नोट मागेर सबै पक्षकोले बस नोट दिइसकेपछि बस नोट पनि लेखेर दिएछ अनि हटाउनु तरफ पनि लागेको चा, हो, छ यो कस्तो कानुन भनेको यो तुरुन्तै चाहिँ हामीलाई चाहिँ यसको हामी प्रति उत्तर चाहन्छौँ अब अर्कोचोटि चाहिँ के हुने हो मैले भन्छु हटाउनु नदिक हामीलाई सबभन्दा दुःख त लाखौँ लाख खर्च भइसक्यो अब केही पनि छैन भन्नेमा धेरै दुःख हो नत्र चाहे प्राण जाओस् मेरो प्राण गए पनि नेपालको जनता छ नेपालको जनता छ मेरो चाहिँ जो मैले बोकेर हिँडिरहेको छु त्यहाँ चाहिँ जे अदालतमा डकुमेन्ट छ सायद नभएको डकुमेन्ट पनि मैले अदालतमा पुऱ्याएको डकुमेन्ट म छिटो छ त्यसो हुँदाखेरि त्यो सबैले हेर्न सक्छ त्यसमा मलाई चाहिँ टेन्सन पनि छैन हेर्नु किनभने त्यो अधिकार चाहिँ म नभए पनि तपाईँ पनि चाहिँ छ जा, न्याय प्रक्रियामा लड्ने अधिकार अर्कोलाई पनि छ मलाई मात्रै होइन तर मैले भन्न खोजेको अनि जो जो जे जे भए पनि अनि अलिकति यो अपराध संरक्षण यता पीडित संरक्षण चाहिँ एन पनि होला कानुन होला अनि हामीलाई पनि अलिकति चाहिँ हेरिदिनुहोस् अनि भनेर मैले चाहिँ हिजै उच्च अदालतमा गएर चाहिँ मैले कुरा राखेको पनि हो अनि सोध्न गएको पनि हो दुईचोटि अरू उनले हटायो भन्थे आज पनि म डबल डबल हाम्रो लोयर साहबलाई पनि लिएर गएर सोद्धाखेरि डबल डबल फेरि अरूण कार्कीले नै हटाएको हो भनेर भन्दाखेरि अब हामी चाहिँ सशङ्कित छौँ उहाँ चाहिँ मलाई बचाइयोस् भनेर न्याय खोज्न जानुभएको अनि उहाँ भागिरहनु भएको छ भनेपछि सर्वोच्च अदालतको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु म हामी मर्न तयार छौँ हामी बरु मार्नुहोस् तपाईँहरूले कसैले चाहिँ केही गर्यो भने हामी मर्न तयार छौँ तर भिखारी बनाएर चाहिँ सुकुम्बासी बनाउने कोसिस नगरी नगरियोस् भन्न चाहन्छु हिजो त उहाँ त चाहिँ जस्तो पन्ध्र महिना भाग्नुभयो अदालतले चाहिँ दिएको म्याद पनि आउनु भएन दुई फेर तिन फेर चार फेर विभिन्न बाहनामा चाहिँ जस्तो उहाँले हटाइरहनुहुन्छ भनेदेखि शङ्काको चाहिँ घेराभित्र उहाँ आउनु भएन जब उहीँलाई न्याय चाहिएको छ उहीँ भाग्नुहुन्छ बार बार कपिल वस्तुदेखि तिनवटा चारवटा जिल्ला चढेर चाहिँ हेटौडा आउनुपर्छ आजसम्म हाम्रो पचासौँ लाख रुपियाँ खर्च भइसक्यो अब हामी चाहिँ यहाँ चाहिँ मरेर सिद्धिएपछि बल्ल चाहिँ यसो यहाँ प्रक्रिया सुरु गर्ने यो हो जगत टिभी कृपया सब्सक्राइब गर्नुहोस्